हिजोकै एक्सरसाइजको सल्भ द इक्वेसन भनेको छ, z का पावर 4 भनेको छ। यसलाई अर्को मेथडमा कसरी भन्न सकिन्छ भन्दाखेरि solve the equation z का पावर 4 इक्वल टु 1 बाई युजिङ है, पछाडि यो चाहिँ बाई युजिङ भनेर ब्र्याकेटमा राख्न सक्छ अथवा यतिकै पनि भन्न मिल्छ बाई युजिङ कुन चाहिँ मेथड डी मोबियर्स थ्योरम। ल यसरी सोध्न सक्छ। यसले खासमा के भनेको भन्दाखेरि नि यसलाई अर्को भाषामा पनि भन्न सकिन्छ। यसले खास के भनेको भने फाइन्ड द, यहाँ सुन्नु है, फोर्थ रुट, यो एकदम इम्पोर्टेन्ट छ, फोर्थ रुट अफ 1, यहाँ 1 दिएको छ 1, यसको फोर्थ रुट निकाल्न पर्ने कसको त भन्दाखेरि 1 को, अथवा यसलाई के भन्न सकिन्छ फाइन्ड द फोर्थ रुट अफ युनिटी भन्छ। 1 को फोर्थ रुट निकाल्न पर्ने कुन मेथडबाट बाई युजिङ डी मोबियस थ्योरम, के डी मोबियस थ्योरम। ठीक छ। अब एकछिन क्वेशनको मेथड हेर, त्यसपछि म तिमीहरूलाई कसरी गर्ने भनिदिन्छु। अनि सबै क्वेशन सेम तरिकाले गर्न सक्नुपर्छ। जस्तो यता हेर, एक्जाममा तिमीहरूलाई z का पावर 3 भनेर इक्वल टु 1 भनेर दियो भने यसलाई के निकाल्न भनेको क्यूब रुट निकाल्न भनेको है, सुन्दाख है, यसले क्यूब रुट निकाल्न भनेको। यसको क्यूब रुट भन्ने बित्तिकै यसका तीनटा एन्सर निकाल्नै पर्छ। क्यूब रुटका कतिवटा एन्सर हुन्छन्, तीनवटा रुट हुन्छन् हैन। त त्यसलाई यसलाई यही चीजलाई कसरी भन्न सकिन्छ भन्दाखेरि फाइन्ड, यो मेथडबाट भन्न सकिन्छ, फाइन्ड द क्यूब रुट अफ युनिटी भन्छ। एक्जाममा एकदमै धेरै बढी युज हुने भनेको यो हो। यसलाई फोर्थ रुट अफ 1 भनेको छ, फोर्थ रुट अफ युनिटी भनेको छ यहाँ, अथवा स्क्वायर रुट सोध्न सक्छ। एक्जाममा तिमीहरूको 6 रुट सम्म सोधेको छ भनेको मतलब z का पावर 6 इक्वल टु 1 लेखेको छ, यसको मतलब 6 वटा रुट निकाल्न पर्ने। z का पावर 5 इक्वल टु 1 लेख्यो भने यसको मतलब 5th रुट निकाल्न पर्ने। हामीलाई स्क्वायर रुटबाट स्टार्ट भएर 6 रुट सम्म चाहिँ एक्जाममा आएको छ, तर सबैभन्दा बढी कुन आएको छ त भन्दाखेरि स्क्वायर रुट, क्यूब रुट, यो दुईटा चाहिँ बढी एक्जाममा आएको छ। त्यो 1 भनेको एउटा एक्जाम्पल मात्रै हो। यो बाहेक z का पावर, जस्तो मानौ z का पावर 3 इक्वल टु -1 भन्न सकियो, यसले क्यूब रुट अफ -1 भने हो। यो मैले अहिले 1 लाई जे गर्छु त्यस्तै तरिकाले सबै क्वेशनलाई रुट निकाल्न सक्नुपर्छ। सल्भ भनेर पनि दिन सक्छ एक्जाममा, सल्भ द इक्वेसन भनेर दिन सक्छ। यसको मतलब के भनेको यो फोर्थ रुट निकाला भने हो। किन भनेको भन्दाखेरि यता हेर त, जस्तो z का पावर 4 इक्वल टु 1 छ भने z इक्वल टु कति हुन्छ रे, यो भनेको 1, यो फोर्थ रुट हुन्छ नि, यो उता गयो भने यो हुँदैन, यस्तो हुँदैन, 1 का पावर 1/4 हुँदैन। यो भनेको के हो त खास 4 यहाँ लेखेर यहाँ यसरी यो फोर्थ रुट भनेको तिमीहरूले पढेको छौ। जस्तो x पावर 3 इक्वल टु 8 भयो भने यसको मतलब कति हुन्छ, x इक्वल टु कति हुन्छ रे, 8 का पावर 1/3 हुन्छ। ए हैन, यसलाई अर्को भाषामा कसरी लेख्न सकिन्छ, क्यूब रुट अफ 8 लेख्न सकिन्छ। यो भन्नु र यो भन्नु एउटै हो, क्यूब रुट भने हो। यसरी एक्जाममा चाहिँ सोधिराखेको हुन्छ। सल्भ भन्यो भने अथवा सल्भ द इक्वेसन बाइ युजिङ डी मोबियस थ्योरम भन्यो भने यसमा डी मोबियस थ्योरम नभने पनि आफैले अटोमेटिक के बुझ्नुपर्छ, स्क्वायर रुट, क्यूब रुट, फोर्थ रुट, फिफ्थ रुट निकाल्नलाई डी मोबियस थ्योरम नै छ। अर्को केही मेथड छ त, केही पनि मेथड छैन। अनि अर्को मेथड कसरी भन्छ त भन्दाखेरि फाइन्ड द फोर्थ रुट अफ 1, यसलाई फोर्थ रुट अफ भन्न सकिन्छ, यसलाई चाहिँ बाइ युजिङ डी मोबियस थ्योरम। अब त्यसो भए यसलाई कसरी सल्भ गर्ने भनेर देखाउँछु, तिमीहरू हेर है त, पछि सार्नु तिमीहरू हेर मात्र। यसले यहाँ हेर है, सोलुसनमा हेर, z का पावर 4 इक्वल टु कति छ 1। डी मोबियस थ्योरम युज गर्नलाई पहिला यसलाई केमा कन्भर्ट गर्नुपर्छ, पोलार फर्म। पोलार फर्ममा कन्भर्ट गर्नलाई यसलाई त सिम्पल फर्ममा एक्सप्रेस गर्न सक्नु पर्यो। यो भनेको 1 + 0i हो कि हैन, 0i हो, 1 + 0i हो। त्यसो भए यसलाई कम्पेयरिङ गर्ने हो भने कम्पेयरिङ इट विथ, हेरिराख है, सबै क्वेशन सेम हो, विथ x + iy we get
वी गेट x इक्वल टू कति 1 y इक्वल टू कति आयो 0 भयो देयरफोर हामीलाई चाहिन्छ के त r चाहिन्छ r भनेको x स्क्वायर प्लस y स्क्वायर होइन x स्क्वायर प्लस y स्क्वायर हो कि हैन x भनेको कति 1 को स्क्वायर 1 भइहाल्यो अनि y भनेको 0 को स्क्वायर 0 भइहाल्यो दिस इज इक्वल टु 1 यति मात्र लेख्न मिल्छ नि यो 1 भयो त्यस्तै गरी अब अर्को हामीलाई खास के चाहिन्छ रे यहाँनिर लेखे है तिमीलाई देखिन्छ देख्दैन यहाँ तल लेखे पनि हुन्छ अनि अर्को हामीलाई के चाहिन्छ त भन्दाखेरि थीटा चाहिन्छ थीटा भनेको tan इन्भर्स y बाइ x यही हो फर्मुला यो हामीले सर्ट क्वेशनमा पनि युज गरेका छौं सर्ट क्वेशनमा यही चीज युज हुन्छ यही चीज लङ क्वेशनमा युज भइरहेछ अनि एक्जाममा हामीलाई थीटा निकाल भन्यो भने आउँदैन r निकाले भने आउँदैन भन्छ थीटालाई अर्को भाषामा के भन्न पाइन्छ रे आर्गुमेन्ट अफ z भनेर लेखा थियो आर्गुमेन्ट निकाला भन्यो भने थीटा निकाला भने त नि त अब त्यसो भए यो tan इन्भर्स हेर्दै जाने है y भनेको कति छ y भनेको 0 x भनेको चाहिँ 1 यो भनेको tan इन्भर्स कति हो 0 हो यो यसलाई क्याल्कुलेटरबाट पनि निकाल्न सकिन्छ अथवा तिमीहरुले कसरी निकाल्न सक्छौ म कहिले पनि भन्न सक्नु पर्छ यो विदाउट क्याल्कुलेटरबाट पनि जान्न पर्छ 0 भन्ने बित्तिकै tan 0 केमा हुन्छ 0 डिग्रीमा हुन्छ 0 डिग्रीमा हुन्छ नि यो नत्र भने क्याल्कुलेटर दबाउने शिफ्ट दाबेर tan इन्भर्स 10 दाबे भने के आउँछ शिफ्ट दाबेर 10 दाबे भने tan इन्भर्स अनि 0 दाबा त्यहाँ भ्यालु आउँछ त अहिले चाहिँ यो कतिको भ्यालु हो त भन्दाखेरि यो 0 भनेको 10 0 डिग्रीको भ्यालु हो यो 10 चाहिँ क्यान्सल भइहाल्छ 0 डिग्री आउँछ भन्छ यसरी पनि निकाल्न मिल्छ तर यो युजिङ क्याल्कुलेटरबाट पनि मिल्छ ठीक छ जसरी पनि गर्न सकिन्छ यो क्याल्कुलेटरबाट कसरी गर्ने है फेरि याद गर है यो tan इन्भर्स यहाँ tan इन्भर्स 1 भयो tan इन्भर्स 2 भयो tan इन्भर्स 3 भयो tan इन्भर्स जे पनि हुन सक्छ 1/2 हुन सक्छ tan इन्भर्स अनि यो tan इन्भर्स 3 हुन सक्छ जति भए पनि के गर्ने शिफ्ट दाबेर 10 दाबी भने tan इन्भर्स हुन्छ यहाँ पछाडी भ्यालु 3 छ भने 3 दाब्ने 4 छ भने 4 दाब्ने जे छ त्यही दाब्ने त्यो दाबी भने इक्वल टु गर्दाखेरि कति आउँछ त्यसको भ्यालु नै यसको डिग्री हो त त्यसो भए दुईटै r र थीटा आयो भने हामीलाई केमा एक्सप्रेस गर्न सकिन्छ ल भन त अब नाउ कम्प्लेक्स नम्बर इन polar form is z equal to खास कति थियो 1 + 0 i थियो यो भनेको त खास पोलर फर्ममा एक्सप्रेस गर्ने फर्मुला एकचोटी यो लाइन नलेखे पनि हुन्छ है पोलर फर्म फर्मुला कस्तो थियो त भन्दा यस्तो थियो cos थीटा + i sin थीटा थियो फर्मुला यही थियो नि यो लाइन नलेखे पनि हुन्छ तिमीले डाइरेक्ट लेख्न सक्छौ r भनेको कति हो मनमनै सम्झेर r भनेको तिमीहरुको 1 छ यो 1 आइहाल्यो अनि यो cos थीटा को ठाउँमा कति आयो 0 डिग्री ठीक छ 0 डिग्री + i sin 0 डिग्री यहाँसम्म पोलर फर्म जाने कि जानेन यसलाई 1 नलेखे पनि भयो यसको मतलब कति लेख्न पाइन्छ त यसलाई cos थीटा सरी 0 डिग्री + i sin 0 डिग्री भनेर यति लेख्न सक्यो अहिले 0 डिग्री भयो कुनैमा 30 डिग्री होला कुनैमा 45 होला कुनैमा 60 होला कुनैमा पोइन्टमा पनि आउन सक्यो यो जस्तो पनि आउन सक्यो यसमा के मतलब छैन ठीक छ त त्यसो भए यसलाई हामीले केमा कन्भर्ट गर्यौं पोलर फर्म त अब एकछिन यता हेर z का पावर 4 थियो कि थिएन यो त z का पावर 4 नै हो त्यसो भए यहाँ z का पावर 4 नै लेखिराखौं ठीक छ z छ भने z नै लेख्ने z का पावर 4 छ भने 4 लेख्ने z का पावर 3 छ भने 3 लेख्ने 2 छ भने 2 लेख्ने जति छ त्यति लेख्न सक्नु पर्यो सकिन्छ यहाँसम्म पुरा नै हो कि हैन केही छ कन्फ्युज क्लियर छ नि केही छ भने यहाँसम्म सोध्ने यो सबै हामीले सर्ट क्वेशनमा गरिसकेका छौं अब कहाँनेर हामीले डिमोभिज थ्योरम युज गर्छौं र कहाँनेर स्क्वायर रुट कसरी निकाल्छौं भन्ने कुरा जान्ने क्यूब रुट कसरी निकाल्छौं त्यो पनि जान्ने फोर्थ रुट कसरी निकाल्छौं त्यो जान्ने ठीक छ अब म थोरै चेन्ज गर्छु है यहाँबाट न पछाडी यो सम्म त हामीले पढेकै हो अब यसलाई म जेनरल फर्ममा लान्छु जेनरल फर्ममा लाँदाखेरि म एउटा स्टेप भन्छु तिमीहरु यता हेर जस्तो cos थीटा छ भने नि यसलाई जेनरल फर्ममा कसरी कन्भर्ट गर्न सकिन्छ त भन्दाखेरि cos k * 360 + थीटा गर्न सकिन्छ यसको भ्यालु भन्नु र यसको भ्यालु भन्नु सेम हुन्छ रे है के भनेको नम्बर हो है तिमीहरु यता हेर k को ठाउँमा 2 राख 1 राख यसो गर थीटा को ठाउँमा जस्तो थीटा भनेको 30 छ मानौ न है जस्तो यस्तो भनौं न एकछिन एक्जाम्पल देखाइदिन्छु
साइन थीटा इक्वल टु पनि के हुन्छ त भन्दाखेरि साइन के इन्टु 360 प्लस थीटा हुन्छ रे है। त्यसो भए एकछिन हेर, यो जेनरल फर्म हो। यो सिम्पल फर्मलाई यस्तो फर्ममा कन्भर्ट गर्न मिल्छ। ठिक छ, यो हाम्रो फर्मुला नै हो खास। त कसरी हुन्छ भन्ने भने छुट्टै जान्न पर्यो। म छुट्टै भनिदिन्छु, थोरै एकछिन यतिलाई मात्रै एउटा प्र्याक्टिस गरौँ। जस्तो साइन 30 को भ्यालु कति हुन्छ भन त मलाई। साइन 30 को भ्यालु कति हुन्छ? 1/2 हुन्छ। के 1/2 30 मा मात्रै हुन्छ र? 30 मा मात्रै हुन्छ? त्यो बाहेक अरुमा पनि हुन्छ। त्यो बाहेक अरुमा निकाल्दाखेरि यसले निकाल्दिदो रहेछ। कसरी निकाल्छ हेर। साइन 30 को भयो, यो साइन 30 लाई अर्को भाषामा के लेख्न सकिन्छ रे? साइन के इन्टु 360 प्लस थीटा भन्नाले 30 हो कि हैन? के को ठाउँमा 1 राख त। साइन 1 राख्दा 360 नै भयो। 1 राख्दा 360 प्लस यो भनेको 390 भयो। क्याल्कुलेटर युज गर, 390 को भ्यालु 1/2 नै आउँछ। अहिले एकछिन पछि चेक गर, अहिले छोडेर ल। यो यति आयो ल। अब के को भ्यालु 2 राख त। साइन 30, अब के को भ्यालु 2 राख त। यहाँनिर कति डिग्री आयो अरे? हाम्रो जोड्दाखेरि 390 डिग्री को पनि आयो। ठिक छ, यसलाई यसको पनि कन्भर्ट गर्न मिल्दो रहेछ। अब त्यस्तै गरी के को ठाउँमा 2 राख्दाखेरि, के को ठाउँमा 2 राख्दाखेरि यसको भ्यालु कति हुन्छ भन्न त। यो 720 750 है। साइन कति भयो? 750। यो साइन 750 को भ्यालु पनि 1/2 नै हुन्छ। त्यसकारण के गर्छ त भन्दाखेरि यो फर्मुलालाई यस्तो फर्ममा एक्सप्रेस गर्न मिल्छ। दिस फर्मुला इज कॉल्ड जेनरल फर्म अफ साइन थीटा। क्लियर छ? साइन थीटा र कस थीटालाई जेनरल फर्ममा एक्सप्रेस गरे मैले। त त्यसो भए यहाँ पनि एक्सप्रेस गर्छु। हेरे z का पावर 4 अनि इक्वल टु हेर है सबैले cos k इन्टु 360 प्लस थीटा ठाउँमा 0 छ। याद रहोस्, अहिले चाहिँ 0 छ। यति भयो प्लस i sin k इन्टु कति रे? 360 प्लस 0 डिग्री। किन भयो बुझिरहेछौ? किन भयो? अब मैले यो स्टेपमा देखाइराखेको छु। कतै कतै एक्जाम्पलमा बुकहरुमा 0 लाई नलेखा पनि हुन सक्छ। k इन्टु 360 मात्र लेखेको हुन्छ, नझुकिनु। भएको यसरी हो। किनभने 0 डिग्री भनेपछि 0 प्लस गर्दा नि नलेखे पनि त भयो नि, हैन? k इन्टु 360 नै हुन्छ भन्ने मान्यताले यो कहिलेकाहीँ यो नलेख्न पनि सक्छ। तर यो स्टेप यसरी आयो। अब यो जेनरल फर्ममा के मा कन्भर्ट गरेपछि यहाँ पनि सिम्बोलिकली यसरी लेख्दिने z के भयो। ठीक छ? अब त्यसो भए यो के गर्यो रे? यसलाई जेनरल फर्म, यसलाई म लेख्दिन्छु है तिमीहरुलाई बुझ्नलाई है। एक्जाममा नलेख्नु पनि हुन्छ। इन जेनरल फर्म, यो चाहिँ जेनरल फर्ममा कन्भर्ट गरे मैले। त अब z के इक्वल टु के लेख्न पाइन्छ अर्को भाषामा भन्दाखेरि cos k इन्टु 360 प्लस 0 छोड्दियौ। अब 0 नलेखे पनि हुन्छ नि। ठीक छ? अहिलेले प्लस i sin k इन्टु 360 अनि अब यो 4 कहाँ जान्छ भन्न त। अघि भने जस्तै यो 4 कहाँ जान्छ? यसको पावर 1/4 हुन्छ कि हुँदैन? एकछिन यता हेर्ने। यो पावर कहाँ हुन्छ रे? 1/4 हुन्छ। याद रहोस्, अहिले 4th रुट निकालिरहेको छु, 1/4 भयो। क्यूब रुट निकाल भनेको बेला यहाँ 3 होला, यहाँ 1/3 होला। स्क्वायर रुट निकाल भन्यो भने 1/2 होला। 6 रुट निकाल भन्यो भने 1/6 होला। सबै क्वेशन सेम तरिकाले गर्ने। यो एउटा फर्मेट जानिसकेपछि सबै क्वेशन एउटै तरिकाले गर्न सक्नु पर्यो। एकदम इम्पोर्टेन्ट क्वेशन हो फेरि यो। यहाँसम्म क्लियर छ? यो के गरेको रे? यो 4 यता गयो भने के हुन्छ रे? 1/4 हुन्छ। यहाँ 3 छ भने के हुन्छ? 1/3। 2 छ भने चाहिँ 1/2। त त्यसो भए अब हामीलाई डी मोबियस थ्योरम युज गर्न भनेको छ। कहाँनेर डी मोबियस थ्योरम युज हुन्छ भन्ने थाहा छ? ल भन त। हिजो हामीले थ्योरम पढाएको छ। डी मोबियस थ्योरम कसरी युज हुन्छ, कहाँनेर युज हुन्छ भन्ने पढाएको छ नि। ल एकछिन हेर यहाँ। हिजो हामीले के पढाएको छौं भन्दाखेरि r cos थीटा प्लस i sin थीटा होल पावर n भयो भने, होल पावर n भयो भने r का पावर n हुन्छ अनि cos n थीटा प्लस i sin n थीटा हुन्छ भनेर हामी पढाएको छौं। ठीक छ? त त्यसो भए n भन्नाले अहिले हाम्रो कति छ रे? 1/4 छैन? n भनेको कति छ? 1/4 छ। क्लियर छ नि? अब n थीटा भनेपछि त अब यहाँ r का पावरमा पनि n आउनु पर्ने, एंगलमा पनि n थीटा हुनु पर्ने।
यो हाम्रो प्रुफ भइसकेको छ। डी मोबियस थ्योरम भनेको त्यसरी युज गर भने हो। त त्यसो भए अहिले पनि हाम्रो आर भनेको त यहाँ 1 छ, नलेखे पनि भयो, हामीले हटाइसक्यौँ। 1 लेखिराख्नु पर्छ, 1 का पावर जति लगाए पनि 1 नै हो। ठीक छ, 1 भएको हुनाले हटायो, फेरि अरु भयो नहट्ने। 1/2 भयो, हटाउन मिल्छ? मिल्दैन त्यो। त त्यसो भए यो कति लेख्न पाइन्छ? cos n थीटा भनेपछि n कति छ? 1/4 थीटा भन्नाले k * 360 भनेको मतलब k * 360 अपन 4 लेखे त भइहाल्थ्यो त एउटै हैन र? कुरा बुझ्यौ? डिभाइड बाइ 4 हो प्लस i sin अनि यहाँ कति हुन्छ भन? 1/4 k * 360 हुन्छ हुँदैन? हुन्छ हो। यही यो डी मोबियस थ्योरम युज भएको भनेको, डी मोबियस थ्योरम एप्लाई भएको भनेको यहाँ हो। ठीक छ, यसमा तल देखिन्छ कि देखिदैन हेर्दिनु है, तल्लो साइडमा काटिन्छ काटिदैन हेर्नु। यहाँसम्म बुझ्यौ बुझेनौ? पहिलो स्टेप फेरि एकचोटि रिभिजन गर। यहाँसम्म कुनै पनि नम्बर दियो, यहाँ जे पनि दिन सक्छ। यसलाई पहिला सुरुमा x + iy सँग कम्पेयर गरेर r निकाल्ने, थीटा निकाल्ने। ठीक छ, r र थीटा निकाल्ने पुरानै तरिका हो। त्यसपछि हाम्रो कम्प्लेक्स नम्बरलाई पोलर फर्ममा एक्सप्रेस गर्ने, पोलर फर्ममा एक्सप्रेस गरेको यहाँसम्म भयो। यसलाई जेनरल फर्ममा एक्सप्रेस गर्यौं, जेनरल फर्म। त्यसपछि हाम्रो यहाँ फोर्थ रुट क्यूब रुट जे सोधेको छ त्यही अनुसार हामीले यता 1/4 1/3 1/2 जे छ त्यो गरियो। त्यसपछि डी मोबियस थ्योरमको एप्लाई गर्यो। यो स्टेपमा के गर्यौं? डी मोबियस थ्योरम एप्लाई भयो। यहाँसम्म क्लियर छ नि? डी मोबियस थ्योरम युज गर्ने भनेको थियो, यही हो कि हैन? भयो। अब हामीलाई फोर्थ रुट निकाल्न भने चाहिँ फोर्थ रुट निकाल्दाखेरि यसका एन्सरहरु कतिवटा हुनुपर्छ? 4 वटा हुनुपर्छ। त त्यसो भए यता हेर, यहाँनेरबाट हेर है, फर फोर्थ रुट पुट गर्नुपर्छ कहाँ त भन्दाखेरि के को भ्यालु 0 पुट गर्ने, 1 पुट गर्ने, 2 पुट गर्ने, 3 पुट गर्ने। एकछिन हेर, यहाँ 0 1 2 3 4 वटा भयो कि भएनन्? यदि 4 वटा पुट गरियो भने 4 वटा रुट आउँछन्। यदि क्यूब रुट सोध्यो भने अब यहाँनेर चेन्ज गर्न सिकाउँछु। हेर, यहाँ सबै क्वेशनलाई कपी पेस्ट स्टाइलले लेखेका छौं हामीले। हरेक क्वेशन जस्तो सुकै क्वेशन सोधोस् यही फर्मेटमा कानेर चेन्ज गर्ने मैले भनिहालेँ। एउटा यहाँनेर चेन्ज हुन्छ, क्यूब रुट सोध्यो भने यहाँ 1/4 छ, 1/3 जाला। ठीक छ, 6 रुट सोध्यो भने 1/6 जाला यहाँनेर, र यहाँनेर चेन्ज हुन्छ। फोर्थ रुट भने मैले अहिले क्वेशनमा फोर्थ रुट छ। फोर्थ रुट भएको हुनाले पुट के गर्ने त? के को भ्यालु कति पुट गर्ने त भन्दाखेरि एउटा 0 राख्ने, एउटा 1 राख्ने, 2 राख्ने, 3 राख्ने। कतिवटा भयो? 4 वटा भयो। यदि क्यूब रुट सोध्यो भने के गर्ने? 0 1 2 कतिवटा? 0 1 2 सम्म राख्ने। 6 रुट सोध्यो भने चाहिँ 0 बाट स्टार्ट गर्ने। जहिले पनि 0 बाट स्टार्ट गरेर भने 5 सम्म गयो भने त भइगयो, 6 भएन? भयो भएन? 6 रुट सोध्यो भने 6 चाहिँ नराख्नु नि फेरि। ठीक छ, यहाँ के सम्म राख्ने अरे? 0 1 2 3 सम्म राख्यो भने 4 रुट आउने भयो। त अब क्यूब रुट सोध्यो भने कहाँसम्म राख्ने भने मैले 0 1 2। स्क्वायर रुट सोध्यो भने चाहिँ 0 र 1। बुझ्यो? त त्यसो भए मैले यहाँ लेखेँ, देखिन्छ कि देखिँदैन हेर त? यसपछि देखिन्छ नि? त त्यसो भए पहिलो के गर्दियौ? when k = 0 राख्दियौ। k = 0 राख्दै यति हेरौँ है, यो zk हो कि हैन? यो zk हो। अब zk भनेपछि z0 भयो, यो z0 भयो, z0 भयो। अब यहाँनेर भ्यालु एकचोटि हेरौँ, यहाँ 0 राख्ने हो भने एकछिन सबैले हेर, के को भ्यालु 0 राख्ने भने पुरै 0 हुन्छ नि? 0 हुन्छ। अनि 1/4 यो पुरै 0 भएको हैन? यो 0 भने त पुरै 0 भइगयो नि। अनि cos कति भ्यालु आयो? 0 आयो। यो cos कति भयो? cos 0 भयो प्लस i sin 0 डिग्री भयो। भयो? त अब भन यसको cos 0 को भ्यालु कति? cos 0 को भ्यालु कति? 1 भयो प्लस 0 सरी i into sin 0 को भ्यालु 0 भनेको मतलब कति आयो? 1 आयो। त अब तिमीहरुलाई के थाहा छ त भन्दाखेरि एउटा 1 आयो नि, 1 एउटा एन्सर भयो। ल भन त यसको भ्यालु कति हुन्छ? हो, यसमा डाइरेक्ट क्याल्कुलेटरबाट के आउँछ त भन्दाखेरि यसको 1 आउँछ। वास्तविक भ्यालु यसको कति हो? +-1 हो, किनभने यो स्क्वायर रुट हो। स्क्वायर रुटको एन्सर कतिवटा आउनु पर्छ? 2 वटा आउनु पर्छ, एउटा +1 एउटा -1। यो स्क्वायर रुट हो कि हैन? अनि त्यसो भए यसको कति हुन्छ? यो क्यूब रुट हैन?
ल अब क्युब रुट भयो, क्युब रुट भएपछि एउटा अब क्याल्कुलेटरबाट निकाल्ने हो भने यसको भ्यालु 1 मात्रै आउँछ, तर वास्तवमा यसको एन्सर कतिवटा हुन्छन्, 3टा हुन्छन् भने हामीले पढिसकेका छौँ। एउटा 1 हुन्छ, एउटा के हुन्छ, एउटा 1 हुन्छ, एउटा -1/2 प्लस I रुट 3/2, यो एलसीएमले पनि हुन्छ है, जसरी पनि हुन्छ, तिमीहरूले यसरी लेखाएको छ जसरी लेखाएको छ त्यही गर्ने है। अथवा अर्को के हो त, -1 - I रुट 3/2 है, यसरी लेख्न पनि मिल्छ है। यो भनेको यही हो, देखाएको छैन? ल जस अब यहाँसम्म हेर, यहाँसम्म देखाएको छ त। भनेको मतलब के हो भने क्युब रुटका 3वटा एन्सर हुन्थे, एउटा 1 हुन्थ्यो, एउटा यो हुन्थ्यो, एउटा यो हुन्थ्यो। हामीले यो प्रुफ गरिसकेका छौँ। क्युब रुटका 3वटा एन्सर हुन्थे, क्याल्कुलेटरबाट यसलाई मात्र देखाउँछ। यसलाई किन देखाउन, यो कम्प्लेक्स रुट हो, क्याल्कुलेटर भन्दा एक स्टेप माथि हो भन्दैछु। यो कम्प्लेक्स नम्बर भनेको क्याल्कुलेटरले क्याल्कुलेसन गर्न सक्दैन। क्याल्कुलेटरले भ्यालु निकाल्न सक्छ र सक्छ, क्याल्कुलेटरले भ्यालु निकाल्न, क्याल्कुलेटरले भ्यालु निकाल्ने भए यसको किन निकालेन, यसको निकाल्न सक्छ, -4 को भ्यालु निकाल्न सक्छ, यसको भ्यालु निकाल्छ कि निकाल्दैन, यसको भ्यालु त थाहा छ तिमीहरूलाई, यसले क्याल्कुलेटर निकाल्छ यसले, तर यसको भ्यालु निकाल्न सक्छ, सक्दैन नि। यो कम्प्लेक्स रुट हो भन्ने थाहा छ तिमीहरूलाई, ठिक छ। त त्यसो भए अब यो त यो 1 को एउटा रुट भनेको 1 रहेछ नि त। यहाँ तिमीहरू क्याल्कुलेटरबाट 4th रुट निकाल त 1 निकाल त यसको एन्सर 1 नै आउँछ, आउँछ भन्दैन? एउटा एन्सर 1 भयो। अब बाँकी कतिवटा छन्, बाँकी 3टा यहाँ देखिरहेछ नि यो त। ल अब त्यसो भए अर्को निकालौँ, when k = 1 राख्दियौँ, z1 = ल हेरे एकछिन हेर, 1 राख्ने भने यहाँ के हुन्छ एकछिन हेर, यो 1 × 360 हुन्छ कि नै, ए त हेर 1 × 360 भयो, अनि डिभाइड बाइ 4 गरेर 1 × 360 भनेको 360 नै हो, डिभाइड बाइ 4 गर्दाखेरि कति आउँछ, 90। त भनेपछि कति आयो त, cos 90 प्लस I sin 90। अब तिमीहरू क्याल्कुलेसन एउटालाई गरिसकेपछि अर्कोलाई पनि गरौला नि, गर्नुपर्छ त, सेम हो नि। यहाँ 90 आएपछि यहाँ पनि 90 आउँछ, किनभने हामीले फर्मुलामै पढिसकेका छौँ, यो जहिले पनि सेम हुन्छ। त त्यसो भए यसको भ्यालु कति, cos 90 भ्यालु कति, cos 90 भ्यालु 0 प्लस I × sin 90 भ्यालु कति हो, 1, भनेपछि कति आयो, यो आयो, सरी I आयो, 0 भइहाल्यो, I × 1 भनेको I आयो, एउटा रुट के रहेछ त, यसको I रहेछ। अब अर्को हेरौँ, when k = 2 राख्दाखेरि z2 भनेर नोटेसन भयो, यो z2 भयो। अब 2 राख्दाखेरि एकछिन हेर सबैले, यो 2 × 360 भयो कि भएन, भयो, यस्तो भयो त हेर न, 2 × अपन 4 हो नि, यो 4 ले यसलाई काट्दा 90 हुन्छ, 90 × 2 = 180 भयो, पहिलेबाट क्याल्कुलेसन गरेर राख्यो भने भयो, ठिक छ। त 180 हुने रहेछ, cos 180 प्लस I sin 180 डिग्री, ठिक छ। त त्यसो भए अब यसको भ्यालु भन्न सक्छ, 180 को भ्यालु आउँछ, क्याल्कुलेटर युज गरे पनि भयो, क्याल्कुलेटर युज गरे पनि ठिक छ, विदाउट क्याल्कुलेटर पनि भन्न सक्नुपर्छ तिमीहरूले। 180 को भ्यालु भन, cos 180 को भ्यालु हो, ल यता हेर, cos 180 को भ्यालु, ल हेर यहाँ, cos 180 भनेको cos 90 प्लस 90 हो कि नै हो। अब cos 90 प्लस 90 भनेपछि कास रुल अनुसार, CAST रुल अनुसार 90 प्लस 90 भनेपछि 90 भनेको यहाँ गयो, 90 प्लस 90 भनेको यहाँ आइहाल्यो, सेकेन्ड क्वाड्रेन्टमा भयो। अनि यो cosलाई यो 90 ले चाहिँ चेन्ज गराउँछ, केमा चेन्ज गराउँछ, साइनमा चेन्ज गराउँछ, यो साइन 90 हुने भयो, अनि यहाँ आयो भने साइन पोजिटिभ हो, यो माइनस भयो, अनि माइनसको माइनस, साइन 90 को भ्यालु कति रे, 1, भनेपछि यसको अर्थ के भयो, -1 रहेछ हो। यो स्टेप चाहिँ जानेको हुनुपर्छ, यो बेसिक स्टेप हो, यो 9 क्लासको कुराहरू म भन्दैछु, हो कि नै, यो 9 क्लास हो। तिमीहरूले जसरी हुन्छ cos 180 जतिसुकै ठुलो भ्यालु होस्, जतिसुकै डिग्री ठुलो होस्, त्यसको भ्यालु सट्टै निकाल्न सक्नुपर्छ। यो सकिएन, यो कम्प्लेक्स नम्बर सकिएन। त त्यसो भए यो भनेको -1 प्लस I, यो sin 180 को कति होला ल भन, sin 180 को क्याल्कुलेटरबाट गर्ने भने 0 आउँछ, चेन्ज गर्ने हो भने मनमनै पनि गर्न सक्छौ। कसरी गर्छौ,
साइन 90 प्लस 90 गर्छौँ मनमनै सोच्ने सुनिरहेको छ नि 180 भनेपछि हामी कहाँ जानु पर्यो के गर्न पर्यो सोच बुझिरहेछौ 90 प्लस 90 मा जानु पर्यो साइन सेकेन्ड क्वाड्रेन्टमा भयो पोजिटिभ भयो साइन पोजिटिभ हुन्छ नि त सेकेन्ड पोजिटिभ भयो अनि त्यो 0 भनेपछि के 90 को भ्यालु 0 हुन्छ पोजिटिभ नै 0 हुने भयो त भनेपछि यसको भ्यालु कति आयो -1 आयो त त्यस्तै गरी व्हेन के को भ्यालु कति राखौं 3 राखौं z3 = अब यसको क्याल्कुलेसन हेर यहाँ 3 राख्ने हो भने अघि भनिहाले यसलाई काट्दा 90 हुन्न 90 हुन्छ कि नै 90 * 3 भन न कति भयो 270 270 भयो यो कति भयो cos 270 प्लस i sin 270 डिग्री भयो त अब यसको भ्यालु 270 लाई पनि के गर्ने 180 लाई युज गरे पनि भयो यसरी हेर यहाँ हेर 270 आयो भने कसरी गर्छौ cos 270 लाई कसरी गर्ने cos 180 लाई युज गरौँ प्लस 90 गरौँ हैन 180 प्लस 90 त हो नि अब कास रुल अनुसार 180 भने यहाँ हो के न 180 भनेको यो प्लस 90 भन्नाले यहाँ थर्ड क्वाड्रेन्टमा गयो थर्ड क्वाड्रेन्टमा 10 मात्रै पोजिटिभ हुन्छ cos के हुन्छ नेगेटिभ हुन्छ cos नेगेटिभ हुने हुनाले यहाँ के भयो यो यसले चेन्ज गराउँछ कि नो चेन्ज यो नो चेन्ज 180 को लाइनले नो चेन्ज cos को cos हुन्छ 90 को 90 हुन्छ तर यहाँ 10 मात्र पोजिटिभ हुन्छ अरु सबै नेगेटिभ हुनाले माइनस भयो माइनस cos 90 को भ्यालु कति भन्नु cos 90 को भ्यालु 0 -0 भन्नाले 0 भयो ठीक छ यो 0 हुन्छ प्लस i sin 270 को सेम तरिकाले निकाल्यो भने यहाँ साइन हुन्छ यहाँ साइन हुन्छ साइन भनेपछि sin 90 पनि 1 हुन्छ भनेपछि यसको मतलब यसको -1 आउला किनभने यो 10 मात्र पोजिटिभ हुन्छ नि त 10 मात्र पोजिटिभ हुन्छ भने साइन नेगेटिभ हुँदैन त्यही हेर्ने थाहा भइहाल्नु पर्छ क्या यहाँ 10 मात्र पोजिटिभ हुन्छ भने चाहिँ हामीलाई चाहिने के हो cos र sin यो सारा यो कम्प्लेक्स नम्बरमा चाहिने के हो cos र sin मात्रै हो कन्भर्ट गर्ने त फर्मुलै फर्मुला यहाँ त फर्मुलै cos थीटा प्लस i sin थीटा हो नि त भनेपछि 10 मात्रै पोजिटिभ छ भनेपछि बाँकी दुईटा त नेगेटिभ हुने नै भयो त त्यसो भए यति भयो दिस इज इक्वल टु माइनस कति आयो i आयो माइनस i आयो यो अब चारवटा आयो नि हेन्स फोर्थ रुट्स अफ 1r युनिटी भन्छन् है यसलाई 1r के भयो r एउटा भयो 1 भयो एउटा -1 भयो एउटा i भयो र एउटा -i भयो ठीक छ यो के भयो एन्सर सकिन्छ होला यसरी गर्न सकिन्छ ल एक ठाउँमा झुकिने ठाउँ छ म थोरै भन्छु त्यसपछि तिमीहरु होमवर्क गर्नु है अब कानेर यसमा चाहिँ i * -1 हुँदा -i हुन्छ चेक गर ल एक ठाउँमा झुकिने ठाउँ छ अर्को क्वेशनको भन्छु है तिमीहरु यता हेरेर क्वेशन नम्बर यो यहाँ देखिरा छ देखाछ नि determine the cube root of question number 6 ल क्वेशन नम्बर 6 मा छ है यो क्वेशन एकछिन एकदमै झुकिन्छ यता हेर है यहाँनेर क्वेशन नम्बर 6 मा यस्तो भनेको छ फाइन्ड द क्यूब रूट अफ -1 भनेको छ है -1 को चाहिँ झुकिने ठाउँ भन्दै छु त यो क्यूब रूट भन्ने बित्तिकै के गर्छौ सोलुसनमा एकछिन हेर त z का पावर 3 = -1 गर्छौ ठीक छ क्यूब रूट भने पनि यस्तो उले आफैले दियो भने त यस्तै दिन्छ भाषामा सोध्यो भने फाइन्ड द क्यूब रूट भने यस्तो गरी लेख्ने सोलुसनमा त यसलाई कन्भर्ट गर्नलाई के गर्नु पर्यो -1 प्लस 0i भयो किन भयो बुझ्या छ नि यो 0i कम्प्लेक्स नम्बरलाई पोलर फर्ममा एक्सप्रेस गर्नु छ त्यही भएर पहिला सुरुमा x + iy फर्ममा एक्सप्रेस गरे यसलाई कम्पेयरिङ गर्यौ कम्पेयरिङ इट विथ केसँग कम्पेयर गर्ने x + iy सँग कम्पेयर गर्नलाई यस्तो गरेको ठीक छ वी गेट x = चाहिँ -1 y = चाहिँ कति भयो 0 भयो ठीक छ अब यहाँ हेर
देयरफोर आर निकाल्नु पर्ने उही पुरानै स्टेप एक्स स्क्वायर प्लस वाई स्क्वायर हुन्छ यो -1 को स्क्वायर 0 स्क्वायर भने चाहिँ 1 आउँछ आउँछ आउँदैन हेर आउँछ आउँदैन आउँछ नि क्लियर छ यति भ्यालु राख्न सक्छौ सक्छु सक्दैन के एकै गरेर देखाउनु पर्छ त्यसपछि अर्को चाहियो एन्ड थीटा चाहिन्छ यो भनेको tan इन्भर्स y बाइ के हो x हो यो भनेको एकैछिन हेर यहाँ tan इन्भर्स y भनेको कति छ 0 छ बाइ -1 छ त अघि एकछिन हेर त अघि के भनेको थियो 0/1 हुँदाखेरि 0 डिग्री आछ हो यो खासमा 0 यता हेर त एकचोटी यो 0/1 हुँदाखेरि चाहिँ 0 डिग्री भएको छ किनभने 0/1 भनेको 0 हो 0/-1 भने पनि हामीले खास गरी 0 डिग्री हो नि खास 0 डिग्री हो नि 0 डिग्री होइन र अब यहाँनिर 0/-1 भए पनि 0/2 भए पनि 0/5 भए पनि यसको भ्यालु त 0 हो 0/समथिङ भने 0 तर क्वाड्रेन्ट चाहियो अब यहाँनिर झुकिन्छ त्यही भएर मैले यो भन्दैछु यो भनेको नि भाइ बहिनी हो यो 0 डिग्रीमा हो खास गरी 0/1 भनेको 0/1 भनेको 0 डिग्रीमा हो तर यो माइनस एउटा आयो नि यहाँ माइनस यो माइनसले क्वाड्रेन्ट चेन्ज गराउँछ यहाँ हेर CAST यो 0 डिग्रीमै हुन्थ्यो खास तर अहिले माइनस चाहियो 10 माइनस कहाँ हुन्छ यहाँ हुँदैन 10 माइनस कहाँ हुन्छ यहाँ हुँदैन यहाँ आउनलाई के गर्ने 180 माइनस समथिङ 180 माइनस समथिङ 180 माइनस कति त भन्दाखेरि 0 180 माइनस 0 भन्नाले कति हो 180 नै हो त त्यसो भएको हुनाले यसको भ्यालु कति आउँछ त भन्दाखेरि यो यतिको भ्यालु 180 डिग्री आउँछ नझुकिनु 0 डिग्री हुन्न किन हुन्न यो 0/1 भनेको 0 डिग्री हो माइनस भएपछि क्वाड्रेन्ट चेन्ज गराउँछ क्वाड्रेन्ट चेन्ज हुने बित्तिकै CAST रुल अनुसार 10 नेगेटिभ त यहाँ हुन्छ 10 नेगेटिभ यहाँ हुन्छ नि हैन 10 नेगेटिभ यहाँ हुन्छ अब हामीलाई यसको सपोर्ट लिनु पर्यो यो सपोर्ट भन्नाले 180 को लाइन हो 180 बाट यहाँ जानु पर्यो 180 बाट यहाँ जाँदाखेरि तिमीहरुको कतिले जाने त भन्दाखेरि 0 डिग्रीले अघिको भ्यालुले 180 माइनस 0 गरेर त कति हुन्छ 180 नै हुन्छ यसो गरियो भने क्वाड्रेन्ट अनुसार पनि ठीक भयो त अब यो पनि आयो आर पनि आयो थीटा पनि आयो भने पोलर फर्ममा एक्सप्रेस गर्न सकिन्छ कि सक्दैन पोलर फर्ममा सक्छौ अब रिपिट हुन्छ यही क्वेशन यही स्टेप रिपिट हुन्छ पोलर फर्ममा एक्सप्रेस गर्ने जनरल फर्ममा एक्सप्रेस गर्ने यो पावर 3 लाई 1/3 गर्ने यहाँ डिमोभियस थ्योरम युज गर्ने त्यसपछि यहाँ के लेख्ने अरे यो भाषा के लेख्ने फर फोर्थ रुट पुट गर्ने k = 0 1 2 मात्रै क्यूब रुटलाई कति अरे 0 1 2 यहाँसम्म पुट गर्ने त्यसपछि कर्मसँग राख्दै जाने भ्यालु 0 राख्ने कति आउँछ त्यो निकाल्ने 1 राख्ने कति आउँछ त्यो राख्ने 2 राख्ने कति आउँछ त्यो भ्यालु निकाल्ने त्यसपछि लास्टमा हेन्स भनेर क्यूब रुट निकाल्ने ठीक छ सकिन्छ गर्न ल क्वेशन नम्बर यो 4 बाट क्वेशन नम्बर 9 सम्म सबै सेम छ यो तिमीहरुले गरेर आउने जुन आउन त्यो भोलि गर्छौ ठीक छ हैन केही कन्फ्युज छ भने यही भनिहाल्ने के छ 1 को सट्टामा जे पनि आउन सक्यो त ल अब यता हेर है जस्तो tan इन्भर्स मलाई थाहा छैन 7/2 आयो क्याल्कुलेटर छ अब हामीलाई अननोन भ्यालु भयो भने हो हो अब एकछिन हेरौँ 5 सेप आउँदैन है यस्तो टाइपको आउन सक्यो ल यता हेर ल एकछिन हेर 4 + 4 रुट एकछिन हेरे सबैले 4 + 4 रुट 3 आयो यसको हामीलाई फाइन्ड द स्क्वायर रुट भन्यो स्क्वायर रुट है मैले यहाँ सर्टकटमा लेखे यो देखिरहेछ कि छैन भन्नु पर्यो भने ल फाइन्ड द स्क्वायर रुट भन्यो यसको सोध्यो सुन्न खाए यहाँ अब यसलाई सोधे पनि कुरो के गर्ने सोलुसनमा स्क्वायर रुट भन्ने बित्तिकै तिमीले के गर्न सक्छौ लेट z स्क्वायर बराबर कति हुने भयो 4 + 4 रुट 3 आई कम्पेयर गर अब यसलाई comparing it with x + iy सँग कम्पेयर गर्ने
आउँछ कति x इक्वल टु 4 y इक्वल टु कति आउँछ 4 रुट 3 ठीक छ। अब चाहिन्छ के मेरो कस्तो त्यहाँबाट हेर्नु है चाहिन्छ के देयरफोर r चाहिन्छ r भने के हो x स्क्वायर प्लस y स्क्वायर ल भन भ्यालु x स्क्वायर भन्नाले 4 को स्क्वायर 16 मैले डाइरेक्ट लेखे है y स्क्वायर भन्नाले 16 इन्टु 3 यो 16 हुन्छ यो त 3 नै हुन्छ कति हुन्छ 48 यो 40 64 भयो 64 भने कति आउँछ 8 आउँछ हो 8 आउँछ कि नै यो आउँछ नि ल 8 आयो 8 कसरी आयो भने थाहा पाएन भने त त्यो कामै भएन यो 64 हुँदैन 64 डिवाइडेड 8 हुन्छ भन्ने थाहा छैन अनि सिम्पल क्वेशन थाहा पाएन भने त कामै छैन है बुझिराख्नु एन्ड भन्ने थीटा चाहियो के हो फर्मुला tan इन्भर्स y by x यो बनाऊ कति आयो tan इन्भर्स कति भयो y भने 4 रुट 3/4 4 4 कटेको क्यान्टिन tan इन्भर्स कति भयो रुट 3 भयो यो रुट 3 कतिको हुन्छ 60 डिग्री हुन्छ थाहा छ सबैलाई थाहा छैन भने क्याल्कुलेटरमा युज गर्ने र जान्नै पर्छ जसरी हुन्छ जान्न पर्छ 60 भयो त अब यसलाई केमा एक्सप्रेस गर्ने भने त्यही मैले यहाँ लेखे रफली यति भइसकेपछि भयो नाउ कम्प्लेक्स नम्बर इन के रे पोलर फर्म इज ल अब यता z का पावर 2 इक्वल टू 2 थियो नि हैन z का पावर 2 इक्वल टू फर्मुला के थियो कम्प्लेक्स नम्बर पोलर फर्म को फर्मुला के हो r cos थीटा प्लस i sin थीटा r भने मैले डाइरेक्ट लेखे 8 cos थीटा भन्नाले 60 प्लस i sin 60 बुझेन अब यो कहाँ छ नबुझ्ने भयो अब 60 आइसकेपछि केमा चेन्ज गर्नु भने तिमीले केमा चेन्ज गर्ने जनरल फर्ममा भन्दा z को पावर 2 यहाँ के झुन्डाइदिने 8 को 8 cos k इन्टु 360 प्लस 60 भयो प्लस i sin k इन्टु 360 प्लस 60 भयो सकिन्छ अब सकिन्छ सेम मेथडबाट सकिन्छ अब यो 2 कहाँ जान्छ होल पावर 1/2 मा जान्छ हो अनि पुट के गर्ने 0 1 गर्ने सबै क्वेशन सेम मेथडबाट गर्न सकिन्छ सही छैन ल यहाँसम्म गर्नु कुनै समस्या आयो भने भोलि गर्छौं थ्यांक यू भेरी मच